Yes. खास गोबरमा मात्रै हो युरियाहरू युरिया छैन युरिया प्रयोग गरेको छैन गोबरमल हाम्रो पिसाब भैँसीको पिसाब जस्तै मात्रै प्रयोग गरेको खरानी पिसाब गयो सबै कसरी सङ्कलन गर्छ हमको नाम ही दीपतारा अर्गानिक तरकारी फम फम ये बस युरियाको सट्टा चाहिँ यही हो कि युरिया काम गर्ने यसैले पुरानो यसलाई पुरानोमा नाको चाहिँ निकालेर राखेँ भाँडामा
नयाँ भाँडामा राख्यो अनि पुरानो हाल्दै यो नयाँ जम्मा गर्दै एक महिना पुग्छ अन्त राखिन्छ क्या। ए भनेपछि यसमा पानीहरू युज हुँदैन? हल्का हल्का जान्छ पानी, जान्छ हल्का जान्छ पानी, जान्छ नि हल्का पनि होइन पानी पनि मिस्छ यसमा। यो अस्ति किराहरू लाग्दैन? किराको त ट्र्याप टाँसिन्छ, सबैलाई नै ट्र्याप टाँसिन्छ, त्यसले किराको नियन्त्रण त त्यो ट्र्यापले नै गर्छ। अनि रोगको चाहिँ खासै अब धेरै रोग एकैचोटि लगाएर भसेभुसु भयो भने त्यो चाहिँ मैले छोडिदिन्छु। अलिअलि रोग देखा पऱ्यो भने यही नै मैले बनाएको अर्ग्यानिक उसले अर्ग्यानिक झोल विषादीले नै काम गर्छ। अर्ग्यानिक झोल विषादी भनेको चाहिँ निम पत्ता, प्याज, खुर्सानीको धुलो, निम अनि के अरे असुरुको पात अनि बकाइनुको पात, बनमासाहरू, यस्तो सबैजना सबै थोक मिसाएर अनि गोबर गहुँत मिसाएर अनि मैले ड्रममा प्याक गरेर राख्छु। अनि त्यसलाई चाहिँ एक महिना अथवा बिस दिनदेखि पन्ध्र दिनदेखि उता हाल्न सुरु गर्छु, त्यसले नै काम गर्छ। यो चाहिँ के हो? यस्तो चाहिँ यो सबै कुवार बनाएको झोल, यसको झोल छानेर हाल्ने हो। के के छ यसमा? यसमा बकाइनु छ, पाती छ, असरको मुन्टा छ, त्यो दुनियाँभर चिज मिसाएको यसमा, सबै पिसाब पिसाब सब मिसाएको छ यसमा, दुःख मिसा हाल्यो नि। झुलो छ त्यसरी छानेर चाहिँ झुल गराएर राखेको रहेछ। अनि अरू विषयले के प्रयोग गरेको? तिन महिनासम्म काम गर्छ, प्रभावकारी भइरहेछ। हजुर, भनेपछि त्यो विषादी तपाईँले के गरेर हालिहाल्नुभयो भने त्यो खाँदा हामीले खाँदा फरक पर्छ? हुन्छ, उतिखेर खाना हुन्छ, त्यो त अब हामीले प्याज खुर्सानी सधैँ नै खाइराखिन्छ नि। कतिको प्रभावकारी भएको छ अहिलेसम्म? त भएकै छ, अब धेरै नै रोग किराहरू लागेको। टमाटरमा चाहिँ मैले अलि सकेको छैन होइन, अहिले त्यस कारणले यो मरिराखेको छ, मरिराखेको अवस्था छ। पुर पनि मेरो यस्तै भयो, पुर चाहिँ अलिक धेरै समय तग्यो, अहिले चाहिँ तगेन। यसलाई अब विषादी राखेर बचाउन भन्दा बरु यसलाई छोडेर अनि यो भएको चाहिँ टिपेर व्यवस्थापन गर्ने अथवा अनि अर्को खेती लगाउने। यसको बिक्री वितरण त यहीँ नजिकै एउटा व्यापारी हुनुहुन्छ, उहाँले नै उठाउनुहुन्छ मेरो तरकारी सबै नै। सरकारीमा लाने अवस्था नि अलि अप्ठ्यारो भयो, अहिले अहिले लकडाउन पनि छ, अब एक वर्षै लकडाउन भयो, त्यस कारण सरकारीमा पनि लगेन। अनि यहीँ नजिकै व्यापारीले उठाउनुहुन्छ सबै तरकारी। पहिला एकपल्ट आइपिएम भन्ने तालिम लिएको हो, त्यसमा चाहिँ हामीले लौका, करेला, बोडी, भिन्डी सबै फलाइयो, विषादी प्रयोग नगरिकन नै फलाइयो। त्यसपछि चाहिँ मैले त्योबाट नै प्रेरणा पाएको हो, अर्ग्यानिक पनि फल्दो रहेछ नि भन्ने त्यहाँबाट थाहा भएको। फाइदा त पहिलो कुरो आफ्नो स्वास्थ्य नै बच्यो, स्वास्थ्य राम्रो भयो, त्यो नै फाइदा भयो। अब स्वस्थ तरकारी खाइन्छ, विषादी प्रयोग नगरेको आफूले पनि त्यो खाइन्छ, र अरू व्यक्तिहरूलाई गाउँघरमा बजारमा नै विषादी प्रयोग नगरेको तरकारी खुवाइन्छ, त्यो नै राम्रो हो, फाइदा त्यो नै मानिन्छ। रासायनिक मलहरू विषादीहरू प्रयोग गरेको चाहिँ अलिक टलक्क टल्किने अनि सर्लक्क हुने त्यो हुन्छ होइन, अनि यो अर्ग्यानिक तरकारी चाहिँ अलिक कक्राकुक्रु परेको अलि घाउ चोट लागेको जस्तो त्यस्तो हुन्छ। तर बुझ्ने मान्छेले चाहिँ अलिअलि किरा लागेको जस्तो तरकारी खान्छन् है हजुरले, यो अर्ग्यानिक हो, विषादी हालेको भए त किरा लाग्थेन भन्ने सोचाइ हुन्छ। म त धेरै सन्तुष्ट छु। सन्तुष्ट भन्नाले के माने, के के कुरामा सन्तुष्ट? अहिले अब आफूले नै घरमा त्यही अर्ग्यानिक तरकारी खाइराखिएको छ, विषादी खानु परेको छैन, अनि यहीबाट नै तर पैसा कमाइ भइराखेको छ, बच्चाहरू पढाउन पाइएको। अब कहिले असिनाले सबै ध्वस्त बनाएर छोडिदिन्छ, कहिले अब एक वर्षै भयो लकडाउन लागेको, त्यो पनि आम्दानी कम नै छ,
लकडाउनले गर्दाखेरि तरकारी बिके पनि भाउ छैन त्यस्तै सन्त गर्नुपर्छ अनि अब ठुलै देश गए त त्यो भन्न सकिन्न होइन अब सानसानो खाडीतिर जानेलाई भन्दा त तरकारी खेतीमै राम्रो छ एक महिनामा भन्नाले त्यही ब्रोकली काट्दाखेरि चाहिँ लिन्छ त्यही एक महिनामा त्यही 3 लाखसम्म लिएको सबभन्दा कम कमाएको भनेको कम त अब तरकारी नै नभएको बेलामा भर्खर रोपेको बेलामा त बेसी सिजनको बेलामा त कमै हुन पऱ्यो रित्तै हुन्छ खोल्टी उल्टो खर्च हुन्छ बिउ किन्न पऱ्यो मलहरू किन्न पऱ्यो कुखुराको मल किन्नुपर्छ बाख्राको मल किन्नुपर्छ खेताला लगाउनुपर्छ जोत्नु पऱ्यो उल्टो आफ्नो खर्च हुन्छ नि कोही महिना त सबै आम्दानी सबै महिना आम्दानी मात्रै हुन्छ भन्नु हुँदैन अनि तपाईँले पूर्वाधारको लागि कति खर्च गर्नुभयो के गर्नुभएको छ यो सिँचाइ कतिको सुविधा छ सिँचाइमा त मेरो यो अहिले बोरिङ खनेको हो यसमा चाहिँ 15,70,000 लाग्यो अनि कृषि ज्ञान केन्द्रले मलाई 4.5 लाख दियो अरू चाहिँ सबै मेरो आफ्नै हो सरकारबाट सहयोगहरू भइरहेछ सरकारबाट सहयोग त त्यही हो सिँचाइको लागि भयो यहाँभन्दा अगाडि पनि मलाई 1.5 लाख दिएको थियो इनार खन्नलाई त्यहीँ इनार खने अहिले चाहिँ फेरि यो बोरिङको लागि त्यो इनारको समस्या भयो धेरै पानी ल्याउने समस्या भयो मोटर चोरी भयो अनि मैले यहीँ बोरिङ खने यो यहीँ बोरिङ खन्दाखेरि त्यही हो 4.5 लाख सरकारले मलाई हेऱ्यो अरू चाहिँ मेरो खर्च भयो 15,70,000 लाग्यो अरू सबै मेरो आफ्नो हो सरकारले चाहिँ अर्ग्यानिक बिउ हामीलाई दिन पऱ्यो आफ्नो तरकारी अर्ग्यानिक तरकारी पनि प्रमाणित हुनु पऱ्यो त्यही भन्छु सरकारले फ्यामिली त 4 जना छन् अहिले हामी 3 जना छौँ लकडाउनले गर्दा छोरोलाई नि यहाँ तरकारीमा समावेश गर्न पाइएछ सर सर